नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन। बोधि संवाद कार्यक्रममा स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई हामी यस स्टुडियोमा निम्त्याएर उहाँहरूसँग विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बोधि संवाद। आजको यस बोधि संवाद कार्यक्रममा हामीले एक विशेष अतिथिलाई निम्त्याएका छौँ। उहाँ एक प्राविधिक हुनुहुन्छ। सेनामा प्रमुख सेनानीको रूपमा कार्यरत उहाँ विशेष गरेर एभिएसन इन्जिनियरको रूपमा परिचित हुनुहुन्छ। उहाँको अर्को पाटो भनेको परम्परागत बुद्ध धर्म यानि कि नेवार बुद्धिज्म। उहाँ हुनुहुन्छ सानुराजा वज्राचार्य। स्वागत छ यस बोधि संवाद कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिला तपाईँ विशेष गरेर नेपालको वज्रयान बुद्ध धर्म नेपाल मण्डलको प्राचीन नेवार बुद्धिज्मको परिवारमा हुर्कनुभयो। यसको अभ्यास पनि गर्नुभयो। यस बारेमा छोटो कुरा बताइदिनुहुन्छ कि? धन्यवाद रत्नजी। खास गरी वज्राचार्य परिवारमा जन्मने बित्तिकै त्यति बेला त्यो समय आफ्नो परम्परागत धर्म अभ्यासहरूमा प्रवेश गराइयो। त्यति बेला आफूले सो विषयमा ज्ञानै नभएको बेला पनि मलाई लाग्छ हामी धेरै सानो छँदाखेरि हामीलाई प्रवज्ञा दिइयो र हामी भिक्षु भयौँ र वज्राचार्य भन्ने एउटा मान पदवी पायौँ। तर थाहा छैन त्यो के हो। तर धेरै समयपछि लगभग हाम्रो युवा अवस्थामा जब गुरु बद्रीरत्न वज्राचार्य उहाँले वज्राचार्यहरूले गर्ने कर्मकाण्ड वज्राचार्यहरूले थाहा पाउनुपर्ने बौद्ध शिक्षाहरूको लागि उहाँले स्कुल सञ्चालन गर्नुभयो र म पनि त्यहाँ प्रवेश गरेँ। त्यसैले मैले धेरै अभ्यास गर्न पाएको छुइनँ। शिक्षाको दौरान वज्राचार्य अध्ययन मण्डल जुन गुरु बद्रीरत्न वज्राचार्यज्यूले स्थापना गर्नुभएको थियो त्यहाँ मैले अभ्यास गरेँ। अहिले भन्नुपर्दा यो नेवार बुद्धिज्म विशेष गरेर काठमाडौँ उपत्यकामा प्रचलित नेपालको प्रमुख बुद्ध धर्म, एक मौलिक बुद्ध धर्म। यसको परिचय दिनुपर्दा तपाईँ कसरी दिनुहुन्छ? नेपालमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि यो थेरवाद अनि लामाइजम र वज्राचार्यहरूले चलाइरहेको बौद्ध धर्म जुन प्रमुख रूपमा देखिन्छ र यही वज्राचार्यहरूले चलाइआइरहेको बौद्ध धर्म जुन सदियौँदेखि यहाँ अभ्यास रहिरह्यो र समष्टिगतमा हेर्दाखेरि यो अभ्यासहरू विदेशमा भन्दा फरक देखिए र त्यही कारणले हामी भन्ने गर्छौँ यो नेपालको आफ्नै परम्परागत बौद्ध धर्म। हरेक मुलुकमा त्यो चलन छ। आफ्नो आफ्नो देशको नामबाट यो हाम्रो खालको बौद्ध धर्म। झन्डा समेत आफ्नै देशको फरक ढङ्गले राख्ने परम्पराहरू सुरु गरेका छन्। त्यसैले हामी यो मन पराउँछौँ कि यो बौद्ध धर्म नितान्त यही माटो, यही हावापानी र यहाँको संस्कारसँग मिलिजुली आइरहेको धर्म हो। त्यसैले यो नेपालको परम्परागत बौद्ध धर्म हो। तपाईँ श्रद्धेय पण्डित बद्रीरत्न वज्राचार्यसँग निकट रहेर उहाँको शिष्यको रूपमा पनि अध्ययन गर्नुभएको कुरा गर्नुभयो। उहाँको नेपालको यो वज्रयान बुद्ध धर्ममा उहाँको योगदानबारे केही बताइदिनुहुन्छ कि? सबभन्दा पहिला त म उहाँको यो विषयप्रति अति प्रभावित छु कि उहाँभन्दा पहिला पनि उहाँको समकालीनमा पनि धेरै वज्राचार्यहरूले आफ्नो परम्परागत अभ्यासहरू गरिआए। तर त्यो समय यस्तो समय हामीले महसुस गऱ्यौँ वज्राचार्य भन्ने के हो र अझ भन्दाखेरि बुद्ध धर्म के हो भन्ने कुराको ज्ञान समाजमा ह्रास भइसकेको समय। खास गरी वज्राचार्य जसले बुद्ध धर्मलाई अगाडि बढाउने जिम्मा बोकेको छ, बुद्ध धर्मको एउटा
धर्म शासकको जिम्मा बोकेको छ। हजुर सो त्यति बेलाका ती वज्राचार्यहरूले त्यो बौद्ध धर्मको ज्ञान नै एकदमै न्यूनतम ज्ञान हासिल गरेको अवस्थामा श्रद्धेय गुरु बद्रीरत्न वज्राचार्यज्यूले यो अवस्थाबाट उन्मुक्ति दिलाउनु पर्छ। अब वज्राचार्य भनेको साँच्चै बुद्ध धर्मलाई जीवित बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने एउटा सम्प्रदाय हो, जसले अब रोल खेल्नुपर्छ भन्ने उहाँको भावना होला र वज्राचार्यका नयाँ पुस्तालाई उहाँले जम्मा गर्नुभयो। जबकि पुरानो पुस्ता आफ्नो आफ्नै ढङ्गले व्यस्त थिए र त्यो नयाँ पुस्ता जो स्कुलका विद्यार्थीहरू हुन् तिनीहरूलाई जम्मा गर्दा गर्दै सङ्ख्या धेरै पुग्यो र एउटा स्कुलको रूप जहाँ संस्कृत शिक्षादेखि लिएर बौद्ध दर्शनदेखि लिएर अभिधर्मका कुराहरू अनि परम्परागत संस्कारका कुराहरू एकदम सिङ्क्रोनाइज हुने गरी उहाँले शिक्षा दिनुभयो र त्यति बेला मलाई लाग्छ यो एउटा क्रान्तिकारी पाइला हो। उहाँले विशेष गरेर यो बौद्ध शिक्षाको लागि वज्राचार्य अध्ययन मण्डल पनि स्थापना गर्नुभएको कुरा छ। यहाँ हाल यस संस्थाको अध्यक्षको रूपमा पनि रहनु भएको छ। यो वज्राचार्य अध्ययन मण्डलले त्यो बेला के कस्तो कार्यहरू गरेको थियो र अहिले यसलाई पुनर्जागरण गर्ने कुरा पनि सुनिएको छ, यसको बारेमा केही बताइदिनुहुन्छ कि? त्यति बेला वज्राचार्य अध्ययन नितान्त गुरुकुलको परम्परामा अगाडि बढ्यो, गुरु बद्रीरत्न वज्राचार्यज्यूको गुरु शासनमा। र त्यति बेला सयौं किताबहरू, सयौं पुस्तकहरू सम्पादन भए गुरु बद्रीरत्नज्यूबाट। त्यसमा हाम्रा केही साथीहरूले उहाँहरूलाई भौतिक र शारीरिक सहयोग गर्नुभयो, तर सयौं किताब, यो एउटा ऐतिहासिक समय थियो, त्यति किताब त्योभन्दा अगाडि कहिले पनि प्रकाशन भएन। र दुःखद घटना, गुरुको देहावसानपछि स्कुल प्राय शून्य भयो। अब शिक्षणको अभ्यास रोकियो, अध्यापनको अभ्यास रोकियो। त्यसपछि हामी त्यति बेला त्यो स्कुलमा शिक्षा लिएर केही अभ्यास गरिसकेकाहरू जसले यो परम्परालाई जीवित राख्नुपर्छ र बुद्ध धर्मलाई अझ माथि लाने यो अभ्यास गर्नुपर्छ भन्ने भावना बोकेका हामी 8-10 जना साथीहरू फेरि जमघट भयौँ र अब संस्थागत रूपमा यसलाई अगाडि लानुपर्छ। अब गुरुको ठाउँमा अब एउटा गुरुलाई स्थापना गर्नुपर्छ र यो शिक्षालाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो भावना रह्यो। र त्यसपछि साथीहरूले विश्वास गरे र चाहिँ म अध्यक्ष भएँ। र यसको अर्थ यो होइन कि म अध्यक्ष भएर म यो विषयमा निपुण अथवा म त्यो विषयको एक्सपर्ट होइन, तर हामीलाई के विश्वास छ भने हामी अहिले गुरुले स्थापना गरिसकेका, गुरुले शिक्षा दिइसकेका अति विद्वान विद्यार्थीहरू हामीसँग हुनुहुन्छ। तीमध्ये डाक्टर प्राध्यापक नरेशमान वज्राचार्य लगायत अरू पनि छन् र अब उहाँहरूलाई हामी समायोजन गर्छौँ। हामी अब त्यो भूमिका निर्वाह गर्छौँ कि त्यो क्यालिबर भएका स्कलरहरूलाई ल्याएर अब स्कुल सञ्चालन गर्छौँ। हामी एडमिनिस्ट्रेटिभको रोल खेलौँला। हजुर, भनेपछि अब नेपालको परम्परागत यो बुद्ध धर्म, विशेष गरेर नेवार बुद्धिज्मलाई अगाडि बढाउनको लागि वज्राचार्य अध्ययन मण्डलले अब विशेष किसिमको भूमिका खेल्दै हुनुहुन्छ तपाईँ? पक्का पनि। तपाईँले प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य, उहाँ नेपालको यो परम्परागत बुद्ध धर्म बज्रयान नेवार बुद्धिज्मका विशेषज्ञ पनि हुनुहुन्छ। उहाँको कुरा गर्दा भर्खरै केही समय अगाडि भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा एउटा प्रवचन कार्यक्रम भएको थियो, जसमा लिङ्गभेद र जातभेद चाहिँ गरिएको थिएन। सबैलाई चाहिँ त्यस प्रवचन कार्यक्रममा सम्मिलित हुन अवसर दिएको थियो। यस कार्यक्रमलाई धेरैले सकारात्मक रूपमा लिए भने कसैले यसलाई नकारात्मक रूपमा पनि प्रचार गरिए। यसको सवालमा तपाईँको धारणा के छ?
यो एउटा साह्रै महत्त्वपूर्ण घटना थियो। हजुर योभन्दा अगाडिको कुरा म गाँच्न चाहन्छु। हजुर गुरु बद्रीरत्न बज्राचार्यज्यूले यो अभियानको सुरुवात गर्नुभएको थियो। त्यति बेला नेपालमा मनमोहन अधिकारी प्रधानमन्त्री भइरहेको बेला हजुर झ्वाबालबाट यो अभियान सुरु भएको थियो। रत्नकेतु महाविहार जुन झ्वाबाल हजुर त्यहाँभित्रको एउटा समूहले यो संयोजन गरे। त्यसमा पनि डाक्टर नरेशमान संयोजन भूमिकामा महत्त्वपूर्ण भूमिका उहाँको पनि थियो। र गुरु बद्रीरत्न बज्राचार्यले त्यति बेला पनि विविध जातीय युवाहरूलाई हजुर अथवा चाहिँ बालहरू पनि थियो प्रवज्याभिषेक दिनुभएको थियो। हजुर त्यति बेलाको त्यो गुरुको क्रान्तिकारी पाइलालाई अहिले आएर प्राध्यापक डाक्टर नरेशमानज्यूले उहाँ लुम्बिनीको जुन वज्रयान विहार छ त्यहाँको चक्रेश्वर पनि हुनुहुन्छ। हजुर एउटा भव्य कार्यक्रम गर्नुभयो। साँच्चै त्यो कार्यक्रममा महिलाले पनि प्रवर्जित भई बिहार प्रवेश गर्ने मौका पाए। हजुर र अब हामीले जातीय कुरा गरेनौँ, नेपालीले त्यो मौका पाए, सम्पूर्ण नेपालीले मौका पाए त्यो बिहारमा प्रवर्जित भएर वज्रयानको एउटा परम्परा मरिसकेको हजुर अझ भनौँ हराइसकेको हजुर त्यो परम्परालाई जीवित गरियो। हजुर त्यसैले यो एउटा अति महत्त्वपूर्ण घटना थियो। जे होस् वज्राचार्य भन्नासाथ नै यो वज्राचार्य अभिषेक लिएको व्यक्ति आचार्यसम्मको अध्ययन गरेको व्यक्तिलाई बुझाउने किसिमको हाम्रो परम्परागत प्रचलन रहेकोमा पछि यो जातिको रूपमा पनि विकास भएको देखियो। अब आएर पुनः अध्ययन गरेर मात्रै वज्राचार्य बन्ने किसिमको जुन यो प्रक्रिया सुरु भएको छ, यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। तपाईको विचारमा अहिले यो नेवार बुद्धिज्मको अध्ययन, अध्यापन अनि यसको अभ्यासको कार्यमा के कस्तो कार्यहरू भयो भने पछिसम्म यसलाई निरन्तरता दिन सकिन्छ होला? धन्यवाद। योभन्दा अगाडि अलिकति तपाईँले भन्नुभएको शब्दमा मान्छेहरूलाई गलत सन्देश पनि जान सक्छ। जस्तै वज्राचार्य अभिषेक चाहिँ दिएको छैन लुम्बिनीमा पनि। हजुर अहिले वज्राचार्य बनाइएको छैन। हजुर वज्राचार्य बनाउने एउटा प्रक्रिया मध्ये प्रारम्भिक प्रक्रिया सुरु भएको छ, प्रवज्याभिषेक मात्र। अब यो संस्कारले वज्राचार्य अभिषेक पनि पाउने यदि अध्ययन गरिसकेपछि भने बाटो खुलेको चाहिँ अवश्य हो, ताकि टिभीको दर्शकहरूलाई यो सन्देश नजाओस् कि त्यहाँ नै वज्राभिषेक दिएको चाहिँ होइन। अब जहाँसम्म वज्राचार्य र वज्रयानको हाम्रो सन्दर्भमा शिक्षाका कुरा अध्ययन मण्डलले यो कुरा सुरु गर्नेछ र अहिलेको वर्तमान अवस्थामा हाम्रा वज्राचार्य अध्ययन मण्डलबाटै उत्पादित विद्यार्थीहरू अहिले परम्परागत नेपालको परम्परागत बौद्ध सङ्घको रूपमा पनि सक्रिय छन्। उहाँहरूले एउटा इन्स्टिट्युसन, एउटा अध्ययन इन्स्टिट्युसनको रूपमा भन्दा पनि अहिले यसको निरन्तरताको लागि अभ्यास एवं अध्ययनको प्रक्रिया सुरु भइरहेको मैले देखेको छु। जबकि म त्यो संस्थामा आबद्ध छुइनँ, तर मैले देखेको छु परम्परागत बौद्ध धर्म सङ्घको नाममा यो अध्ययन र सिक्ने र अभ्यासहरू निरन्तर रूपमा भइरहेको छ। अब यो विशेष गरेर हाम्रो नेपालको बहाबही, विशेष गरेर काठमाडौँ उपत्यकाको बहाबही, जसलाई हामी महाविहारहरूको रूपमा चिन्दछौँ, ती महाविहारहरू एकताका नेपालको बुद्ध धर्म अध्ययनको केन्द्रको रूपमा स्कुल, कलेज, विश्वविद्यालय स्तरको सम्म अध्ययन गर्ने एउटा चाहिँ केन्द्रको रूपमा थियो। तर यो समय यस किसिमको अध्ययन अध्यापनको कमी महसुस गरिएको छ। अझ भन्नुपर्दा कतिपय बहाबहीहरूको स्वरूप नै बिग्रिसकेको अवस्था छ।
यस सवालमा तपाईँको धारणा के रहेको छ? यो दुःखद अनुभूति हो हजुर कि बिहार आफैले आफ्नो व्याख्या गर्छ यहाँ बौद्ध अनुयायीहरू बस्ने ठाउँ, हजुर बौद्ध स्कलर अथवा बुद्धिजीवीहरू बस्ने ठाउँ, अध्ययन र अध्यापन गर्ने ठाउँ, जहाँबाट धर्मको अभ्यास बाहिर पनि सर्छ। हजुर तर हाम्रो देशमा एउटा समय सायद त्यो स्वर्णयुग होला। हजुर हरेक क्षेत्रमा अलिकति समय 5-10 मिनटको बाटोमा हामीले ठुल्ठुला महाविहारहरू भएको समय, तर सायद राजनैतिक कारण होला, हजुर सायद मान्छेहरूको यो सोसियो इकोनोमिक अवस्था हजुर जहाँ बाँच्नको लागि सङ्घर्ष गर्नु पर्थ्यो होला हजुर र आर्थिक अवस्थाको कमजोरीले होला। हामीले देख्यौँ यो बिहार सायद त्यति बेलाको धर्मगुरु, हजुर त्यति बेलाको त्यहाँको आचार्य, त्यति बेलाको त्यहाँको हामीले नेपालकै भाषामा, हाम्रै भाषामा भन्दाखेरि थापा अथवा चक्रेश्वर, हजुर यो बिस्तारै जब धर्मको अध्ययनको कमी हुँदै गए, हजुर यो कारणको खोजी गर्नुपर्छ। हजुर केही व्यक्तित्वहरूले गरिसकेका छन्, हजुर तर यो अपुग छ, किनभने कारणको खोजी त्यसले समस्यालाई पहिचान गराउँछ। त्यो समस्याको पहिचान भइसकेपछि त्यो समस्यालाई निदान गर्ने उपाय भगवान बुद्धको चतुरार्य सत्यसँग पनि मेल खान्छ। हजुर हामीले यो बिहारको अवस्था बुझ्दाखेरि त्यति बेलाको समस्या नितान्त मलाई लाग्छ आर्थिक समस्या नै हो। हजुर जीवन उपार्जन गर्ने उपाय नभएपछि मान्छेहरूले धर्मलाई त्यागेको होला हजुर र धर्मको अभ्यास नभइसकेको अवस्थाको कारण, अध्ययन नभएको कारण बाटो बिराएकै होला। हजुर र दुःखसाथ भन्नुपर्छ बिहारको अस्तित्व निमित्यान्न भयो। र अब हामी सतही रूपमा लाग्छ मलाई बाहिरबाट आएका आप्रवासी मान्छेहरूको कारण पनि हो कि हजुर आप्रवासी मान्छेहरूले यहाँको कला र संस्कृतिलाई महत्त्व दिनु त आवश्यकता रहेन, तर उहाँहरूले यहाँ रहेको हाम्रो धर्म संस्कृति सम्पदाको महत्त्व नबुझेको कारणले पनि यस्तो भएको हुनसक्छ। यो अवश्य पनि बाहिरको मान्छेले यो बुझ्नु आवश्यकता रहेन, उनीहरूको आवश्यकताभित्र परेन। तर हामीले हाम्रो सम्पत्ति, हाम्रो सम्पदालाई पहिचान गर्न सकेनौँ, हामीले जगिर्न गर्न सकेनौँ, यो हाम्रो कमजोरी हो। अतिक्रमण भयो, तर अतिक्रमण गर्नलाई सहयोग कसले गर्यो भन्दाखेरि हामीले गरे, हाम्रो पुर्खाले गरे। त्यसैले हाम्रो पुर्खाले गरेको हामीले गरेको, हामीले जगिर्न गर्ने भूमिका खेल्न सकेन। नितान्त यसको मलाई लाग्छ यसको एउटै मात्र कारण शिक्षामा ह्रास भयो, बौद्ध शिक्षामा ह्रास भयो। भनेपछि अध्ययन र अभ्यासको कमीले गर्दाखेरि हाम्रा महाविहारहरूको चाहिँ अहिलेको यो नाजुक अवस्था पुगेको। अवश्य यदि अध्ययन भइदिएको भए अभ्यास हुन्थ्यो। हजुर अध्ययन बिना अभ्यास त हुँदैन। हजुर नितान्त यो त अझ वज्राचार्यहरूको त यो स्किलफुल हजुर मिन्स भन्छ नि, उपाय कौशल। हजुर अध्ययन मात्र गर्ने नै होइन, हजुर अध्ययन गरिसकेपछि विभिन्न समाजसँग गाँसिएका कुराहरूलाई प्रयोग गरेर कौशल त्यो स्किलले मान्छेहरूलाई इम्प्रेस गर्दै उसलाई निर्वाणको बाटोमा लाने हो नि। हजुर भनेपछि शिक्षा नै छैन, अनि उपाय कहाँबाट निस्कन्छ, अनि सिप अथवा कौशल कहाँबाट निस्कन्छ? शिक्षाबाट ह्रास आयो। मूल कारण शिक्षाको ह्रास हुनु नै हो। अब साँच्चैकै भन्नुपर्दा नेपालमा बुद्ध धर्ममाथि धेरै प्रहारहरू भएको इतिहास छ। यसरी इतिहासका कालखण्डमा विभिन्न पक्षहरूबाट, शासकहरूबाट, बाहिरबाट आएकाहरूबाट बुद्ध धर्मलाई निकै प्रहार गरेको थियो। त्यसकारण त्यति बेला बुद्ध धर्मलाई जोगाउनको निम्ति
जुन किसिमको कार्यहरू पुराना हाम्रा इतिहासका पुरुष वज्राचार्यहरू ऐतिहासिक पुरुषहरूले चाहिँ योगदान गरेर जानुभयो, एक किसिमले नेवार बुद्धिज्मको रूपमा यसलाई विकास गरेर जानुभयो। यसको आफ्नै किसिमको महत्त्व छ। यो महत्त्वलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? यो सत्य हो। अति विकट समय, जति बेला राजनैतिक प्रहार, हजुर, जति बेला विभिन्न क्षेत्रका मान्छेहरूको अतिक्रमणको बेलामा पनि एउटा उपाय निकालेर उनीहरूले यो अभ्यासलाई निरन्तरता दिए। हजुर, हालाकि त्यसको व्यापकतामा ह्रास आयो। हजुर, आफ्नै सीमित क्षेत्र र स्कोपमा त्यो अभ्यास गरिरहे र महत्त्वपूर्ण ग्रन्थ, महत्त्वपूर्ण अभ्यासहरूलाई जीवित राखे। हजुर, हाम्रो दुःख यति हो कि यो फैलाउन सकिएन। हजुर, सायद त्यो दबाब होला, सायद त्यो रिस्क फ्याक्टर भन्छौँ हामी, होइन, जीवन र मरणको त्रास होला, जीवित चाहिँ राखे। साँघुरो घेराभित्रै भए पनि अब नयाँ अध्ययन गर्नुपर्ने व्यक्तिहरूलाई यो छ है भनेर जगेर्ना गरे। यो एउटा महत्त्वपूर्ण पक्ष हो। ठोस त हुन सक्थ्यो, ग्राउन्ड जिरो, उत्खनन गर्दाखेरि पनि नपाउने हुन सक्थ्यो, तर यो अवस्था आउन दिएन। सङ्घर्षको यो एउटा महत्त्वपूर्ण पाटो थियो। धेरैले त्यागे, तर सीमित व्यक्तित्वले जगेर्ना गरे, तर त्यो पनि महत्त्वपूर्ण त्यो अर्थमा छ। तपाईँ एकजना एभिएसन इन्जिनियरको हिसाबले कार्यरत हुनुभयो, नेपाली सेनामा पनि कार्यरत हुनुभयो, अनि अहिले प्राइभेट सेक्टरमा पनि हुनुहुन्छ। यो सानो अनुभव, यो कार्यको सिलसिलामा भोग्नु भएको केही अनुभवहरू हामीलाई बताइदिनुहुन्छ कि? साँच्चै लामो समय सेनामा काम गरियो। हजुर, कति हाम्रा बौद्ध साथीहरूले के बौद्ध पनि सेना हुन सक्छ र भन्ने खालको तर्क वितर्क पनि गर्नुहुन्छ। म सरल र हाँसेर जवाफ दिन्थेँ, बौद्ध मेरो भावनाले हुने हो, बौद्ध मेरो सर्टेन अभ्यासले हुने हो। पक्का पनि म बुद्ध बन्न सकिनँ। बुद्धको सम्पूर्ण विनयहरू, शिक्षाहरूमा म पारङ्गत भएको भए म पनि अर्हत हुन्थेँ होला। म त्यो गर्न नसकेको हुनाले म बुद्ध त बन्न सकेन। तर म यो बाटोमा रमाउने मान्छे, म यो बाटो असल छ भनेर अरूलाई भन्ने मान्छे। त्यसैले म चाहे सेना होस्, हतियारको नजिक बस्ने होस्, म बौद्ध हुँ भनेर समय समयमा विवाद अथवा वाद विवाद अथवा छलफल गर्नुपर्ने अवस्थाहरू नआएको चाहिँ होइन। बुद्ध धर्मको शिक्षाले तपाईँको आफ्नो कार्यक्षेत्रमा कतिको महत्त्वपूर्ण योगदान पुर्याएको जस्तो लाग्यो? मेरो प्रोफेसनलिजममा बुद्ध धर्मको शिक्षाले महत्त्वपूर्ण असर गरेको छ। कसैलाई प्रभावित गर्नु छ, हाम्रो धर्मको शिक्षा अरूलाई दिनु छ भने एउटा असल बोली वचन हुनुपर्छ। जब मुखबाट असल शब्द निस्कँदैन, अरूले सुन्न नै चाहँदैन। र जब असल शब्द निस्कन्छ, त्यो शब्द अरूले सुन्छ र यो ज्ञान गुणका कुराहरू अरूलाई दिन सकिन्छ। यो एउटा मन्त्रको रूपमा लिनु भन्ने गुरु वचनले मलाई सहयोग गर्यो। त्यसैले अहिलेको नयाँ जेनेरेसनको भाषामा भन्ने हो भने यो आर्ट अफ स्पिच, द पावर अफ स्पिच, जसले मान्छेहरूलाई प्रभावित गर्न सक्छ भन्ने यो कुराले महत्त्वपूर्ण भूमिका राख्यो। त्यसैले म सेनामा गइसकेपछि प्राविधिक क्षेत्रभित्र पनि म एउटा प्रशिक्षक, एउटा इन्स्ट्रक्टरको रूपमा काम गर्न सकेँ। र त्यो कार्य भूमिका सँगसँगै अर्को एउटा
मलाई अति प्रभावित बनाएको भनेको चटोरार्य सत्यले नै हो। चटोरार्य सत्यले दुःखलाई पहिचान गर्ने, दुःखको स्रोतलाई पहिचान गर्ने र यदि दुःख छ, दुःखको पहिचान भयो, दुःखको स्रोतलाई पहिचान भयो भने अब दुःखको स्रोतलाई नै निमित्यान्न पार्न सक्यो भने दुःखलाई पनि निमित्यान्न पार्न सकिन्छ। त्यसैले दुःख निर्मूल हुन्छ र त्यसको उपाय पनि छ भन्ने यो चारवटा सत्यले मेरो प्रोफेसनल जीवनमा कहाँनिर यो प्रयोग गरेँ मैले त भन्दाखेरि म अहिले पुरा एभिएसनको सुरक्षासँग सम्बन्धित काम गर्छु। भने मतलब एभिएसन सेफ्टी, एभिएसन सेफ्टीको कुरा गरेर मैले यो सँगसँगै कसरी लगिरहेको छ भने जहाजमा मान्छेको सुरक्षा गर्नु पर्यो, सयौं मान्छे उडिरहेका हुन्छन्, गाडीमा जस्तो अहिले समस्या आयो हामी यही रोकौँ गरौँ, यो सम्भावना रहँदैन। करोडौँ अझ अरबौँ रुपियाँको मसिनहरू उडिरहेका छन्, त्यसको सुरक्षा गर्नुपर्छ। त्यसैले यहाँ चटोरार्य सत्यको फर्मुला मैले कसरी इम्प्लाइ गरेँ भन्दाखेरि समस्यालाई पहिचान गरौँ, समस्या आउनुभन्दा अगाडि एनालाइटिक एप्रोच, अझ हामी भन्छौँ रिस्क बेस्ड एप्रोच भन्छौँ। समस्यालाई, दुःखलाई प्राइम केन्द्रमा राखेर खोजी गरौँ, यो समस्या छ, यो सत्य हो। यदि यो समस्या सत्य हो भने यो कहाँबाट आयो, यसको कारण छ। हामी एभिएसनमा रुट कज एनालाइसिस भन्छौँ, जडासम्म पुग्ने, स्रोत पुग्ने, स्रोत भने जस्तै यो कहाँबाट आयो समस्या, यो रुटसम्म पुग्ने हो। अब अहिले समस्या आयो, समाधान त्यही गर्ने हो। रुटमा गएर यदि हामीले त्यो रिस्क समस्यालाई निमित्यान्न बनाउने हो भने हाम्रो जहाज सुरक्षित उड्छ। हामीले हजारौँ हजार यात्रुहरूलाई सुरक्षा दिन सक्छौँ। सुरक्षित अवस्था भनेको यता दुःखलाई निमित्यान्न गरेको निर्वाणको जस्तो अवस्था। त्यसको उपाय यता हामी अष्टशील, पञ्चशील, आर्याष्टाङ्गिक मार्ग भने जस्तै अब उता पनि सुरक्षित हुने उपायहरू धेरै छन्। यो भयो भने यो पनि, यो भयो भने यो पनि। मैले ज्वलन्त चतुर आर्य सत्य जिएको छु, धार्मिक पक्षमा भन्दा पनि प्राविधिक पक्षमा। तपाईँले यो बुद्ध शिक्षालाई आफ्नो कार्यक्षेत्रमा प्रयोग गर्नुभएको जुन उदाहरण अहिले प्रस्तुत गर्नुभयो त्यो निकै प्रशंसनीय छ। अन्तमा हाम्रो यो बोधि संवाद हेरिराख्नु भएको, बोधि टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँको केही सन्देश छ कि? म मात्र पनि बौद्ध भन्न चाहने मान्छे, मैले सबै प्राणीहरूलाई नै बुद्धत्वको बाटोमा जानुपर्छ भन्ने चाहना राख्ने मान्छेले अहिले बोधि टेलिभिजनको सम्पूर्ण दर्शकहरू, जसले पनि बोधि टेलिभिजन अथवा यो च्यानल हेरिरहनु भएको छ, यो बाटो सबभन्दा उत्तम बाटो हो। भनिन्छ त यो मध्यम मार्गी, तर जीवनलाई सुखमय, दुःखबाट मुक्ति पाउनको लागि, निर्वाणको पक्षमा जानको लागि। त्यसैले भौतिक संस्कारको कुरा गर्दाखेरि निर्वाणको बुद्धत्वै प्राप्त गर्न सकोस् नसकोस्, हामी त्यो पक्षको कामना त गर्छौँ, तैपनि जीवन सुखमय र सहज बनाउनको लागि यो बाटो असल छ। चतुर आर्य सत्य चिनौँ, बुद्धको डिसिप्लिनहरू यसलाई पालन गरौँ, यो उत्तम बाटो हो, सबैलाई कल्याण हुन्छ भन्न चाहन्छु। धन्यवाद। तपाईँहरूले हेर्नुभयो प्रमुख सेनानी सानु राजा वज्राचार्यसँगको कुराकानी। उहाँले नेवार बुद्धिज्म नेपाल मण्डलका बाहाबही अनि श्रद्धेय गुरु पण्डित बद्रीरत्न वज्राचार्यका विविध योगदानका पक्षहरूको बारेमा पनि बताउनुभयो। साथसाथै उहाँले बुद्ध शिक्षालाई आफ्नो कार्यक्षेत्रमा कसरी प्रयोग गर्नुभयो भन्ने बारेमा पनि तपाईँहरूलाई जानकारी दिइहाल्नुभयो। उहाँका कुराहरू निकै अनुसरणीय छन्। उहाँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ।
आजको लागि बोधि संवाद कार्यक्रमको समय पनि यही सकिएको छ। बोधि संवाद हेरिदिनु भएकोमा धन्यवाद। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।